ल गाइसहरु भीमदाइलाई भेटिएन फाइनली हामीले भेट्न सकिएन आउनु भएन छ हामी फर्केको अहिले हामीसित टाइम अभाव भएको कारणले हामी फर्केको अब फर्किदै गाइसहरु बाँसुरी सासुरी भइछ हिँड्दै पनि यो चौतारा होइन यहाँ पनि रहेछ त्यो पछाडि त बाबा देवघरको बाबा यहाँ त थुप्रै हामी धेरै खुडको चलिया रहेछ हामी त राम्रो छ नै ल है हामी आइयो अब तनाउ समाप्त अब नारायण घाटतिर आउँदैछौँ चितवन सुरु हुन्छ यहाँबाट बोर्डर रमाइलो घुमियो भीमदाइलाई भेट्न भएर आएको भीमदाइलाई भेट्न पाइएन भीमदाइको मिजुलाई मात्रै भेटियो के भन्दा ल है देवघाट लाग्यो अब सानो मोबाइल मसँग अहिले म पनि एक समयले सोचेछु भन्दा सबै पारिन्छ पैसा लिन भन्ने ल है हामी भीमदाइलाई भेट्न सकिएन यस्तो राम्रो जङ्गल हाम्रो ठाउँ रमाइलो गयो नजानिथ्यो छोडी गयो आम्फालुको यही बाटो दामी जानुभयो अहिले टुक्का त राम्रो जोड्नु भयो ठ्याक्कै यही स्कुटीको हेस्पा ल आमा राधे राधे 50 सोधी होला मैले ल गिदानमा ल गायक यता हुनुहुन्छ टक्क लाएर बाइक आउँदैछ सर ल है हामी त भीमबहादुर दाइलाई भेट्न सकिएन उहाँ आउँदै हुनुहुनेछ 2-3 बत्तिर आउनुहुन्छ अरे उहाँ त हामीले भेट्न सकिएन गाइजहरू हाम्रो नेपाल मेरो देश ओ सल्टी हेलो सर हाई गरेको सल्टीले सल्टिनी पो रहेछ आएन क्या हो कति हो नि यो कपडा 500 रुपैयाँ 500 त मान्छे हो भित्र छ नि भित्र छ गाजा कपडा हो राम्रो छ यो अलि शीतल कपडा यो हामीलाई मिल्छ त साइज कति नै यसलाई 500 यो पातल छ अलि हजुर यो पातल छ नि जति धुनुहुन्छ नि उति राम्रो हुन्छ कपडा आवा फेरि त्यतिकै ल भएको कुरा भनिरहेको छु हेर्नु न आउनु हर्षापछि आउने हुन्छ त दोकानको भिडियो गर्न मिल्छ अटक चाबी दिन्न ए